तब आप तो पैसा लगा बेनिफिट को लगी कंपनी में कि अरुण पब्लिक का गर्न लागि गर्न सकिएन मेरे पैसा त्यहाँ छ है तब हजार अभियान पूरा गर्नु भइराछ जो कि गभर्नमेन्टले आफ्नो वर्ष गर्दैन पैसा भएको मान्छेले दुईटा काम गर्न सक्छ मुनाफा सोचेर मात्रै उसले संगठनलाई दिने भनेको चन्दा हो त्यो सीमित हुन्छ पैसा भएको मान्छेले गर्ने भनेको उसले आफ्नो व्यवसाय गर्दै गर्दा रोजगारी क्रिएट गर्ने र उसलाई रोजगारीमा बृहत सामेल गराउने ठुलो फन्ड भएको मान्छेले सानो सानो फन्ड पनि जम्मा गरेर ठुलो फन्ड बनाएर ठुला प्रोजेक्ट ल्याउने हो तर कसैका लागि खोलिदिने होइन उनले त्यही मात्रै भनेको मैले होइन भने दाइको सुझाव सही छ नमस्ते सबैमा मेरो एउटा सानो निवेदन भनौँ अथवा यो मेरो जिज्ञासा हो हामी टिनारायण बर्डर ट्रेड रोड कन्ट्रीमा छरेर बसेका छौँ हामी धेरै ठुलो लगानी गर्ने यो गर्ने त्यो गर्ने सहयोग गर्ने भनिरहेका छौँ हामीमध्येबाट थोरै थोरै पैसा सञ्चालन गरेर हामीले लगानी किन गर्न सक्दैनौँ किन हामी के भएका ठुला खनेलीहरूमा रोबोट गर्छौँ सानो सानोलाई किन गर्न सक्दैनौँ हामी धन्यवाद धन्यवाद जिज्ञासाको लागि मैले सायद पहिला सुरु पढौँ नगर बन्द नसकेको हो मैले पनि तपाईँलाई तपाईँ हामी अब 15 वर्षपछि बिरामी भएर फर्किँदै गर्दाखेरि अहिले पठाएको पैसा बचत गर्न सकेन भने केले ट्याब्लेट दिने क्रोनिक डिजिज लगाउँदै गर्दा भनेर भनेको थिएँ त्यो कुरालाई नै आगामी यो मिटिङमा पनि सम्बोधन गरिन्छ त्यो सँगसँगै जुन वेल फेयरले हामीहरूले व्यक्तिगत रूपमा पनि एउटा टिम अरू युरोपतिरको साथीहरूले जो गर्नुभएको छ त्यो किसिमको पनि कुनै मेकानिजम भयो भने ओबिसी गर्नुभयो सचिवज्यूले ती कुराहरू पनि हामीहरू वर्कआउट गर्न सक्छौँ तर कुन क्षेत्रका वित्तीय साथीहरू छन् त युरोप र अमेरिकामा मात्र वित्तीय साथी होइन यहाँ जसले 15 वर्ष होटल इन्डस्ट्रिजमा काम गर्नुभयो उहाँ वित्तीय हुन्छ 15 वर्ष पढ्ने भनेको त तपाईँको लामो पिएचडी नै हुन्छ 18 वर्षमा भनेपछि त्यो पनि वित्तीयता तर हामीले वित्तीयता के सोच्यौँ भन्दा डिग्री हासिल गरेर पिएचडी पढेको मात्र वित्तीयता होइन जुन क्षेत्रमा हामीहरू पिसिसके छौँ त्यो कुराहरूलाई हामीहरूले ल्याउँ प्रोजेक्ट धेरै कुराहरू छन् र गैर आवश्य नेपाली सङ्घको जो मध्य पूर्वहरूको भेला निश्चय नै यस विशेष गरी हामी खाडी मुलुक भन्छौँ खाडी मुलुकमा रहने हामी सबै नेपालीहरूको लागि यो भेला उपलब्धिमूलक हुनेछ भन्नेमा हामी आशावादी छौँ र यहाँ भएका विविध किसिमका समस्याहरूका सम्बोधन हुनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी यो भेला तपाईँहरू सबैका सामु यहीमा गर्न पाउँदा हामी अत्यन्त खुसी पनि छौँ र यसको लागि म मध्य पूर्वका सम्पूर्ण प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु जुन भेलालाई यहीमा गर्नको लागि यहाँले पारित गर्नुभएको छ र म कति पनि ढिला नगरीकन कार्यक्रमलाई अगाडि बढाउनु भइरहेको छु आजको कार्यक्रमको सभापतित्व गरिदिनको लागि एनआरएनए एनसिसी युएका अध्यक्ष रमेश श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु र आज संयोगले यो कार्यक्रमको प्रेस मिट गर्दै गर्दा एनआरएनए आइसिसीका सचिव श्री डेबी छेत्रीज्यू यहाँ हुनुहुन्छ उहाँलाई म आज कार्यक्रमको अतिथिको रूपमा आफ्नो हार्दिक अनुरोध गर्छु त्यसै गरी अब म यहाँ आसन ग्रहणको क्रममा मध्यपूर्वका संयोजक एनआरएनए मध्यपूर्व संयोजक श्री आरके शर्माजी यहाँ हुनुहुन्छ उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु त्यसै गरी उपसंयोजक हुनुहुन्छ गोपाल पण्डेलज्यू उहाँलाई पनि म हार्दिक स्वागत गर्छु त्यसै गरी आइसिसी सदस्य मनोज कुमार श्रेष्ठज्यू उहाँलाई पनि म आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु त्यसै गरी नेपाली समाजका अध्यक्ष श्री चन्द्रप्रसाद सापकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी म एनआरएनएका पूर्व महासचिव दीपक खड्काज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी नेपाल बिजनेस काउन्सिलका कोषाध्यक्ष श्री एकेन्द्र थापाज्यू उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष भूपराज बस्यालज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु
मैले यहाँ उपस्थित सबैलाई यथास्थानमा सबैले आसन ग्रहण गरिदिनु हुनेछ भन्ने आशा दिएको छु र म ढिला नगरीकन आजको यो हाम्रो छैटौँ मिडल इस्टको मिटिङ हुँदैछ भेला हुँदैछ यो भेलाको बारेमा यहाँहरूलाई जानकारी गराइदिनु हुनेछ र त्यो तत्पश्चात यहाँहरूले आफ्ना जिज्ञासाहरू यस विषयमा हुने चासोका कुराहरू यहाँहरूले गरिदिन सक्नुहुनेछ र म ढिला नगरीकन यो माइक्रोफोन मिडल इस्टका रिजनल डेपुटी कोअर्डिनेटर श्री गोपाल पण्डितलाई हस्तान्तरण गर्न चाहन्छु धन्यवाद यो भेला सम्पन्न गर्नको लागि हामीले विभिन्न समिति तथा उपसमितिहरू चयन गरेका छौँ 42 सदस्यीय अर्गनाइजिङ कमिटी रहेको छ भने 25 सदस्यीय सल्लाहकार समिति रहेको छ र 11 उपसमितिहरू यो भेला सम्पन्न गर्नको लागि परिचालित हुनेछन् सेक्सनमा हेल्थ सेफ्टी एन्ड अवेरनेसको बारेमा हामीले हाम्रो छलफल केन्द्रित गर्नेछौँ त्यस्तै गरी फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगारीको अहिलेको अवस्था त्यसै गरी वैदेशिक रोजगारीको लागि खडा गरिएका कोषको बारेमा पनि छलफल केन्द्रित गर्नेछ त्यसै गरी